सोचे जस्तो हुन्न जीवन, समझे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। यति हट भएर आउनुभएको छ, यति सेक्सी भएर आउनु भएको छ नि। हट भन्दा पनि यस्तो अब आफूलाई त्यो चलेको ड्रेसअप गर्नु मन लाग्छ होइन केटा, तपाईँ पनि सिङ्गल केटा, अनि तपाईँ मेरो बोयफ्रेन्ड हुन्छ, त्यस्तो होइन नि त, हुन पनि सक्छु बनाए त त्यस्तो त। उकाली ओरालीहरूमा भन्ज्याङ्गानी चौतारीहरूमा सुन्दर ती दहहरूमा लाउने बानी छैन भन्नुभयो, हाल्ने बानी कतिको छ त? के हाल्ने हुने छ, जे पनि हुन सक्छ त्यो रिता हो र, निकै नै ठुल्ठुलो बनाउनु भयो रहेछ फेरि, के हो त्यस्तो चाहिँ मोटाएपछि। नमस्कार आदरणीय दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन छ। म छु तपाईँहरूको साथमा सदाझैँ, आज पनि नयाँ भिडियोको साथ उपस्थित भएको छु। मसँग आज निकै नै राम्री रमाइली पप तथा आधुनिक गायिका हुनुहुन्छ एन्जिला राणा, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, धन्यवाद तपाईँलाई अनि यो मिडिया हेरेर बस्ने सम्पूर्णलाई धन्यवाद। केमा व्यस्त हुनुहुन्छ आज भोलि? आजकल अब यही लकडाउनले गर्दा खासै त्यस्तो व्यस्त पनि छैन, घरमै बसी बिहान है। त्यही त नि हामीलाई, हामीले तपाईँलाई कन्ट्याक्ट गर्न खोजेको एक वर्षभन्दा बढी भयो होइन, निकै व्यस्त हुनुहुन्छ त, किन हामीलाई टाइम नदिनुको कारण के हो? होइन यस्तो पोहोरको लकडाउनमा पनि त्यस्तै भयो होइन, अनि गाउँ गयो, अनि गाउँ गएपछि त्यत्तिकै बिजी भयो, अनि यसपालि दसैँ लाग्ने बेलामा असोजतिर मात्रै आएको म काठमाडौँ, अनि त्यही भएर बिजी, अनि पछि फेरि काम सुरु भयो, कामतिर बिजी भयो। हामीले त धेरै ठाउँमा तपाईँलाई देखाएको थियौँ नि त, कहिले बाइकमा देखाएको थियौँ, कहिले कारमा देखाएको थियौँ, कहिले कता, हामीलाई त टाइमै छैन क्या अब तपाईँलाई दिने, अरूलाई त खुब टाइम दिनुहुन्छ त। कसरी काम टाइम दिने भन्ने कुरा आउँदैन नि, अब त्यो कहिले अहिले त पठावा चलेछ होइन, पठावा अब मान्छे अब कहीँ जानुपर्ने हुन्छ, काम अब क्लास हुन्छ, ड्युटी जाने बेलामा त त्यही क्लास जाने बेलामा पनि पठाओ ट्याक्सी पठाओ बाइकहरूमा हिँड्छु, त्यही भएर तपाईँलाई त्यस्तो लाग्यो है। पठाउको व्यक्तिहरूलाई पट्याउनु भएको छ अरे नि त तपाईँले? त्यस्तो त हुँदै हुँदैन नि, अब त्यहाँ त हजारौँ मान्छेसँग हिँड्छु होला म पठावामा होइन, एक दिनमा अब महिनामा 30 दिन 31 दिन हुन्छ, अब वर्षमा हिँड्यो भने त कति 365 दिन हुन्छ, अनि त्यो 365 जनालाई पट्याएर हिँड्ने कुरा आउँदैन, कोही कोही त मन परे होला नि फेरि, छैन त्यस्तो त हो रे त, हामीले सुनेको मलाई त्यस्तो चाहिँ फिलिङ हुँदैन त्यस्तो है। कहिले काहीँ कुराकानी गर्दै जाँदाखेरि त पक्कै पनि फोन साट भयो होला, मन पनि साट भयो होला? छैन मेरो त कसैसँग त्यस्तो छैन है। ल यो कुरा अहिले एकछिनमै गराउँला, पहिला चाहिँ तपाईँको सुमधुर आवाजमा चाहिँ एउटा गीत सुन्न चाहन्छौँ हाम्रो दर्शकबिनहरूको लागि, तपाईँलाई मनपर्ने। मलाई चाहिँ एकदमै नयाँ भन्दा पनि नयाँ पनि आफ्नो ठाउँमा सबै राम्रो छ होइन, मलाई चाहिँ विशेष पुरानो गीतहरू मनपर्छ, अब त्यो पुरानो गीतहरू तारादेवी अरुणा लामा त्यस्तोहरूको गीतहरू मनपर्छ होइन उहाँहरूको लागि गीत। म एउटा पुरानो सङ्ग गाउन चाहन्छु अरुणा लामाको गीत, अरुणा लामा भन्दा पनि बिर्सिनु भयो पोलेर खानुभयो, तारादेवीको गीत गाउन चाहन्छु है त। हजुर। जस्तो हुन्न जीवन, समझे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन, सोचे जस्तो हुन्न जीवन, समझे जस्तो हुन्न जीवन, जस्तो भाग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन, पीराहरू बटुलेर रोइरहु जस्तो लाग्छ, खुसीहरू समेटेर हाँसिरहु जस्तो लाग्छ, पीराहरू
खुशी हरु समेटेरा हासिरा हो जस्तो अच्छा आँसू आँसू न जीवन खुशी खुशी हुन जीवन जस्तो भोग्य उस्तै हुन्छ देखे जस्तो हुन जीवन। थैंक यू। साच्चै नै सोचे जस्तो छ कि छैन जीवन? छैन नि, कसैको नि हुँदैन त्यो त। तपाईँको त होला नि, 100 5 10 को चाहिँ अलिअलि हुन्छ, तर मलाई त हुँदैन जस्तो लाग्छ, सोचे जस्तो कसैको हुँदैन जस्तो लाग्छ है। यति मिठो स्वर के खानुभयो? चिनी खानुभयो क्या? यस्तो मिठो छ नि, झन् स्वर पुरै ध्वस्त हुन्छ। हो र, स्वर यति मिठो तर थोपडा चाहिँ किन हो नि यस्तो? पुरा खैरो खैरो कपाल गरेर बोकाको जस्तै, त्यो जुङ्गा जस्तै गरेर आउनु भएको छ त। यस्तो हो कि, यो कपाल भनेको एस कलर भन्ने अहिले एकदम चलेको हो कि यस अर नो पनि हुन्छ क्या? हो कलरमा पनि नयाँ नयाँ फेसन हो नि त यो, होइन? यो एस कलर हो, यो प्रायः जस्तो कसैले एस भनेको छैन तपाईँले यो लगाइसकेपछि चाहिँ नो पनि भन्ने होला नि? हट भन्दा पनि यस्तो अब आफूलाई त्यो चलेको ड्रेस सब गर्नु मन लाग्छ, होइन? हट भन्ने हट के हट हो यस्तो, अब जसले लाउँछ यो त नर्मल भयो है। लट्ठै भयो होला नि अहिले देखेर तपाईँलाई, जति पनि केटाहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ नि, त्यो त सबैको सबैले सबैलाई मन पराउनै पर्छ भन्ने पनि छैन। आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो इच्छा हुन्छ। कसैलाई ग्रिन कलर मनपर्छ, कसैलाई व्हाइट, कसैलाई रेड, होइन? आफ्नो आफ्नो इच्छा हुन्छ। सबैले कसैलाई छोटो कसैलाई मोटो पनि भन्छन् नि, भन्छ मोटो भैँसी भन्छ कसैले, होइन? तपाईँलाई चाहिँ कस्तो मनपर्छ केटाहरू चाहिँ? भद्दा भन्छ कसैले, के भन्छ, होइन? त्यो त तपाईँलाई भन्छन्, होइन? मलाई त त्यस्तो अब केटाहरू होइन, मान्छेले भन्न चाहिँ सुरुमा चाहिँ मान्छेले लुक्समै जान्छ, तर मान्छे चाहिँ व्यवहारिक बुझेको, होइन, अलि जेन्टलै हुनुपर्छ जस्तो लाग्छ। जति पनि छन् सिङ्गल केटाहरू सब तपाईँको बिएफ हो अरे त, त्यही भनेको सुनेको हो अरे त, होइन र? त्यस्तो कहाँ हुन्छ, सबै सिङ्गल केटा, तपाईँ पनि सिङ्गल केटा, अनि तपाईँ मेरो बोयफ्रेन्ड हुन्छ, त्यस्तो होइन नि, हुन पनि सक्छु बनाए त, त्यस्तो त अलि सोचे होइन, त्यस्तो बोयफ्रेन्ड बनाउने फुर्सदै भएन कि है, जवानी खेर गयो त्यसो भए, होइन? मलाई त्यस्तो कोही छ सम्हाल दिने जवानी? त्यस्तो त छैन, होइन? अब मन पराउने त हजार भेटिन्छ नि, जुनी काट्ने एउटै हुन्छ है। कतिजनालाई मन पराइसक्नु भयो अहिलेसम्म? म त्यस्तो केटाहरूलाई त्यस्तो फलोअप गर्दिनँ, ज्यान दिनुभयो कि छैन त्यस्तो, म त त्यस्तो केटाहरूले चाहिँ अब हुन्छ नि फलो त गरिरह हुन्छ, उनीहरूले फलो गर्यो भनेर उनीहरूको पछि लाग्नु पर्छ भन्ने छैन, छैन, होइन? तर धेरै तपाईँ पछि लाग्नु भयो अरे नि त केटाहरूको, उनीहरूको प्रपोज एक्सेप्ट गर्नै पर्छ भन्ने पनि, त्यति क्रेजी हुनुहुन्छ अरे केटाहरूप्रति तपाईँ, के हो कसो छैन त्यस्तो, म त्यस्तो फुर्सदै हुँदैन एउटा कुरा, होइन? म बिजी हुन्छु, एउटा रेस्टुरेन्टहरूमा गाउने मान्छे, होइन, एउटा रेस्टुरेन्टमा अब लन्च गजलहरूमा गाउँछु प्रायः जसो, अनि पोहोर पनि लकडाउनले गर्दा ठ्याक्क बन्द भइदियो, अनि अहिले चाहिँ रेस्टुरेन्टमै गाइरहन्छु गाउन चाहिँ, है? निकै नै मिठो स्वर छ तपाईँको, फेरि एउटा गीत सुन्छ हामी, एउटा गीत हुन्छ, उकाली ओह्रालीमा गाउँछु ल, अरुण लामाको हुन्छ, उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनि पछ्याइरहन्छु ती खोला छहरा खहरेहरूमा सम्झना बनि बगिरहन्छु उकाली ओरालीहरू किन हराइराख्नु भएको छ, किन गीत छैन तपाईँको, खास कारण के हो यो? यस्तो सब अब यस्तो हुन्छ, अब गीत गाएर अब गाउन थालेको त 4-5 वर्ष भइसक्यो, 5 वर्ष जति भइसक्यो, होइन? अब सबै गाउँदैमा अब अहिले त अब यो भाइरल साइरल यताउता भन्ने हुन्छ नि त, अनि यसले गर्दा अनि त्यो अब सिकेर अलि स्ट्रगल गर्ने मान्छेहरू चाहिँ अब ब्याक भइरहेको छ क्या, अब भाइरलले अब यही भनौँ न अब एउटा
एउटा कुनै त्यो बच्चाहरुको नाम चाहिँ मलाई ठ्याक्कै आएन कि त्यो भाइरल बच्चाहरु छ नि अब यस्तो गीत गाउने सचिन परियार यस्तो गीत भाइरल भने हैन त्यस्तो उनीहरुलाई हुन्छ आफ्नो फ्यामिली ग्राउन्डमा आफ्नो ब्याकग्राउन्डमा उता भछ हैन उनीहरुलाई सपोर्ट त भएको छ त्यही पनि अलिकति यो भाइरल भनेपछि अलि यो भनौं न स्ट्रगल गर्ने मान्छेहरु त ब्याक भइराछ के सबैसँग पैसा हुन्छ भन्ने छैन स्ट्रगल त गरिराख्नु भएको छ तपाई अहिले हैन स्ट्रगल त एकदमै अब मैले गरिराछु अहिले सम्म आफैले सिक्दै आफैले जॉब गर्दै आफै गरिराछु है केटाको पछाडी लागेर त होइन नि यो छैन छैन त्यस्तो केटाको पछि लाग्ने है त बिहे गर्नु आफ्नो करियरलाई छोडेर त्यही त नि आफ्नो आफ्नो जस आफ्नो स्ट्रगल गरिरहेछु अहिलेसम्म होइन अहिले पाँच चार पाँच वर्ष भइसक्यो म स्ट्रगल गर्न थालेको अहिलेसम्म पनि गरिरहेछु जस्ट गाउने गर्ने अब लगानी गर्न सकिँदैन नि त अब जस्तो म्युजिक भिडियो बनाउन गीत गर्नको लागि त थुप्रो पैसा चाहिन्छ नि त अनि त्यही भएर नि है काठमाडौँ आउनुभएको लगभग भइसक्यो होइन टाइम त धेरै भइसक्यो होला है अब साङ्गीतिक क्षेत्रमै हुनुहुन्छ होइन अब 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 फेरि एल्बम निकाल्ने तयारीमै हुनुहुन्छ होला आफ्नो गीतहरू ल्याउने तयारीमै हुनुहुन्छ यति मिठो छ आवाज तपाईँको होइन के छ अरूको प्लानहरू चाहिँ के छ अरू अरू प्लानहरू त्यही अब यही बाहेक खासै अरू छैन एक्स्ट्रा होइन अरू केही गरेको छैन यही जब अनि क्लास त्यस्तै हो है अब अलिकति फरक कुराकानी गरौँ होइन बोयफ्रेन्ड त पक्कै होला होइन यति राम्री हुनुहुन्छ अघि मैले भनिहालेँ नराम्री त हुन्न कोही पनि तर मेकअपले गर्दा झनै राम्री हुन्छन् होइन कति हजारको मुखमा मेकअप दौड्नु भएको छ थाहा छैन म त त्यस्तो यस्तै हजार यस्तो ब्रान्ड भन्ने हुँदैन आफूलाई जुन सुट गर्छ नि त्यही अब खानेकुरा पनि यस्तो भिआइपी ठाउँमा जानैपर्छ त्यस्तो भन्ने होइन कि आफूलाई जे मनपर्छ त्यही कि अब कुनै बेला चटपटे खान मनपर्छ होइन अब बाटोमा भए पनि खाउँ जहाँ भए पनि हुन्छ कि जस राम्रो सफा चाहिँ हुनुपऱ्यो मलाई त्यस्तो स्ट्यान्डर्ड अब सामानहरू चाहिँ ब्रान्डेड भन्ने हुँदैन आफूलाई मन परेको भए भएन है निकै नै चेन्ज हुन्छ नि जस्तै घर गाउँबाट आइसकेपछि सहरमा आइसकेपछि केटीहरू त निकै छिटै चेन्ज हुन्छ नि त्यो चेन्ज तपाईँमा हामीले देखिरहेछौँ यति हट हुनुहुन्छ यति सेक्सी हुनुहुन्छ पहिलेदेखि यस्तै हो कि अहिले नै अहिले चाहिँ यस्तो हुनुभएको होइन त्यो त अब यस्तो हुन्छ गाउँमा हुँदाखेरि अब त्यही अनुसारको हुन्छ होइन अब हामीले गाउँमा त सहर र गाउँमा त धेरै फरक हुन्छ नि अब गाउँ कस्तो कस्तो फरक हुन्छ के हुँदो रहेछ गाउँमा भनेको अब सिम्पल अब घाँस दाउरा गर्ने स्कुल जाने घरको काम गर्ने अनि अब त्यो के फेसन कस्तो भन्ने खासै थाहा हुँदैन नि त अलिअलि अब के अब जुत्ताहरू पेन्टहरू टिसर्टहरू यस्तो आएको छ अरे भनेर त्यही अनुसार गर्ने हो गाउँमा जे आएको छ त्यही गर्ने हो यहाँ सहरमा भनेको अब सरी यहाँ त हप्ता हप्तामा चेन्ज हुन्छ नि त अनि हप्ता हप्तामा चेन्ज भयो भने त्यो सबै लाउनै पर्छ भन्ने छैन लगाउन पनि सकिँदैन होइन आफ्नो किनिदिने मान्छे पनि हुन्छन् भन्छ नि तपाईँले त भिआइपी मान्छेहरू पनि भेटेको छैन है अहिलेसम्म भेट्नु भएकै छैन है भेट्यो भने चाहिँ पक्कै मुर्गा भन्छन् अहिले होइन के भन्छ नि होइन के भन्छन् त्यसलाई चाहिँ ओनर भन्लान् के भन्छन् त्यसलाई स्पोन्सर हजुर स्पोन्सर म त त्यस्तो कहिले भन्दिनँ किन त आफूलाई बाइकमा हिँड्ने मात्रै होइन त्यो त मेरो पठाउमा हो नि त्यो त त्यस्तो त हुँदैन नि पठाउमा अब जानु पऱ्यो क्लास ढिलो हुन्छ नि त भन्छ नि मान्छेले के अरे आफ्नो स्वार्थ के अरे के आफ्नो सबै कुरा दिएपछि अरूले झन् धेरै दिन्छ भन्छन् नि त्यो के त्यस्तो त हुँदैन होला अब गर्नेले गर्छन् होला नभन्नै सकिँदैन होइन सबै त्यो एउटै हुँदैन नि त मान्छे सबै फरक फरक सोचको हुन्छ होइन सबै आफ्नो आफ्नो हुन्छ नि त कुराहरू है त्यस्तो चाहिँ हो त्यस्तो चाहिँ लाग्छ तपाईँलाई है सबै केटीहरूले सबै केटाहरूले किन आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड लुगाउनुको कारण के रहेछ किन नखुलाएको होला खै म त भयो भने त म त भन्छु मलाई त्यस्तो त्यसो भए छैन त्यसो भए अहिलेसम्म छैन किन सिङ्गल हो त किन सिङ्गल अब दिन आएपछि होला नि डबल त्यही त नि भित्रभित्र चाहिँ बोयफ्रेन्ड घुमाउँदै हिँड्ने अनि बाहिर चाहिँ नभन्ने भेन्टा घुसार्दै हिँड्नुहुन्छ कि क्या त्यस्तो त त्यस्तो त नभने त्यस्तो त नसोधे अनि हुन्थ्यो कि अलि बेच्छु अनि त्यही त भन्छन् नि त्यस्तो त बोयफ्रेन्ड तिन चारवटा पन्ध्र सौवटा हुन्छ तै पनि बोयफ्रेन्ड छैन भन्छन् त किन यो पन्ध्र सौवटा मान्छे मैले मलाई त लाग्छ भेटा घुसारेर बस्छन् कि क्या एउटा नभएको बेलामा पन्ध्र सौवटा बोयफ्रेन्डको है एउटाले काफी होला नि छैन त्यस्तो त्यसले रहर पुऱ्याइदियो होला सन्तुष्टि पुऱ्याइदियो होला खासै त्यस्तो इन्ट्रेस्ट भन्दा पनि अब बिजी भइन्छ खासै त्यस्तो हुँदैन कि म फ्यामिलीहरूसँग बस्छु भाइ अनि दाइको छोरीहरूसँग बस्छु त्यस्तो बोयफ्रेन्ड बनाएर बस्ने हुने हुँदैन त्यस्तो छैन होइन त्यसो भए अलिकति एउटा क्वेसन गरिहाल्छु होइन त्यो तपाईँले कतिको एन्सर सही दिनुहुन्छ थाहा छैन होइन कोही केटाहरूको चाहिँ छोटो हुन्छ होइन कोही केटाहरूको चाहिँ मोटो हुन्छ भन्दा पनि लामो हुन्छ होइन कोही केटाहरूको चाहिँ एकदमै छोटो हुन्छ अनि कोही केटाहरूको चाहिँ लामो हुन्छ तर आफ्नो बुढीलाई दिन्छन् त्यो चाहिँ
त्यो चाहिँ के होला कुनैको त एकदम लामो हुन्छ है केटाहरूको है विशेष गरी केटाहरूको लामो हुन्छ अनि त्यसपछि छोटो पनि हुन्छ के किन दिमागमा त्यही आयो क्या तपाईँको छैन त्यस्तो त एकदमै लामो हुन्छ कसैको चाहिँ कुनै केटाको चाहिँ लामो हुन्छ कुनै केटाको छोटो हुन्छ तर बिहा गरेपछि त्यो श्रीमतीलाई दिन्छन् आफ्नो बुढीलाई दिन्छन् त्यो दिमागमा त्यही घुमिरहेको क्या यति जवानी हुनुहुन्छ यति उमेर छ होइन पक्कै पनि त्यता त्यो जा ध्यान जान्छ होला है कसैको लामो हुन्छ कसैको छोटो हुन्छ तर बिहा गरेपछि त्यो आफ्नो श्रीमतीलाई दिन्छन् के होला त्यस्तो के दिन्छन् होला त माया होला माया पनि लामो र छोटो हुन्छ कोहीले अब भनेर व्यक्त गर्न सक्छ कोहीले त्यो मनमनै हुन्छ नि त्यो हो कि भनेको मलाई थाहा भएन छ कि कुनै त्यस्तो खै थाहा भएन कसैको चाहिँ लामो हुन्छ कि कसैको छोटो हुन्छ पास मलाई आएन आएन है त्यो तपाईँसँगै हुन्छ होइन तपाईँसँग छ तर बुढाकोमा गएपछि तपाईँकोमा हुन्न फेरि त्यो त्यो हुन पनि सक्छ नहुन पनि सक्छ के भन्नु थाहै छैन मलाई आएन आएन मलाई आएन त्यो थर थर कुनै केटाको लामो हुन्छ कुनैको छोटो हुन्छ होइन तर बिहा गरेपछि उसलाई दिन्छ भनेपछि तपाईँको तपाईँ अहिले राणा हुनुहुन्छ भने भोलि गएर अर्कै हुनसक्छ होइन त्यो भन्न खोजेको अनि अब फेरि एउटा गीत सुन्छौँ अन्तिम अन्तिममा होइन गीत कुन गाउनुहुन्छ मैले आस्था राउतको गीत गाउन चाहन्छु आस्था राउतको चौबन्दीमै त चौबन्दीमा पटुकी बाँध छैन भन्दैमा पोखरीमा घाँस काट्न जान छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ गाजल टिकी राम्रै लाग्छ लाउने बानी छैन मेरो लाउने बानी छैन हो गाजल टिकी राम्रै लाग्छ लाउने बानी छैन मेरो लाउने बानी छैन गोठालो र मेला पातमा धाउने बानी छैन मेरो धाउने बानी छैन उकाली र ओराली भु नहिडेको माटो तर मलाई प्यारो लाग्छ मेरै देशको माटो मेरै देशको माटो चौबन्दीमा पटुकी बाँध छैन भन्दैमा पोखरीमा घाँस काट्न जान छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ लाउने बानी छैन भन्नुभयो हाल्ने बानी कतिको छ त के हाल्ने हुने जे पनि हुनसक्छ त्यो रिचार्ज कार्ड हुनसक्छ रिचार्ज त कति हो कति हो सबै कसलाई हो आज गाउँमा भएको बेला त के अरे डाटा चलाउनु पर्ने होइन जहिले रिचार्ज मन परेको मान्छेलाई त होइन नि होइन आफूले के मोबाइलमा के टन्नै आउँछ न अरे त दुईवटा सिम दुई तिन हजारकै ब्यालेन्स आउँछ पनि भन्ने सुनेको छौँ हामीले के हो त्यस्तो त होइन टनाटन हुन्छ अरे त ब्यालेन्स त हुँदैन तर कोही कोही बेलामा चाहिँ अब जस्तै म गाउँ गएको बेलामा होइन यस्तो हालिदिने छन् होइन त्यस्तो भन्नु अरू हाल्नु नहाले पनि रिचार्ज कार्डहरू हालिदिन्छ छन् रिचार्ज कार्ड होइन त्यस्तो नेगेटिभली होइन जस दाईहरू हुन्छ अब चिनेकोहरू होइन पठाइदिनु भन्यो भने सबैले दाई भन्छन् पछि पछि बोयफ्रेन्ड भन्छन् त्यही हो त्यस्तो होइन म चाहिँ मबाट चाहिँ छैन मलाई दाई भनेपछि दाई हो म दाई भनेपछि त्यस्तो सम्बन्ध राख्नुहुन्न जान्दिनँ म त्यस्तो मन पर्दैन है त्यसो भए लाटी सोझी भन्न मिल्छ तपाईँलाई हो एकदम है भित्रभित्र खुबै चालु हुनुहुन्छ काठमाडौँ बसेर पनि सबभन्दा सोझो भनेको मै होला ओहो हो र कस्तो हँस्यो भन्दा
अस्या भन्दा चाहिँ होइन जस सबैले भन्छ कि काठमाडौँ बसेको यति वर्ष भइसक्यो तर कति लाटो भन्छ कि हुन नि हो हामीभन्दा अब पछिको मान्छेहरू कहाँ कहाँ पुगिसक्यो होइन यही सङ्गीत क्षेत्रमा है यो यो कपडा चाहिँ गर्मी भएर लगाउनु भयो कि यो फेसन हो यो अहिले चाहिँ वेदर अनुसार हो अहिले गर्मी छ नि त है कि नजर केटाहरूको जान्छ भनेर त्यस्तो होइन त्यस्तो त्यस्तो त नजाओस् मलाई त हो र निकै नै ठुल्ठुलो बनाउनु भयो रहेछ फेरि के हो त्यस्तो चाहिँ मोटाएपछि है कसैले मसाज गरेर ठुलो बनाउँछन् अरे कसै आफै ठुलो हुन्छ भन्छन् नि खै त्यो त नेचुरल हुन्छ नि अहिले लाज लाग्यो तपाईँलाई अब चाहिँ अन्तिममा छौँ होइन गीत सङ्गीतमै हुनुहुन्छ तपाईँ होइन यो लकडाउनले गर्दाखेरि अलिकति अप्ठ्यारो पारेको छ सबैजनालाई अप्ठ्यारो पारेको छ होइन तपाईँहरूलाई पनि अप्ठ्यारो पारेको छ हामी सबैजनालाई अप्ठ्यारो पारेको छ यो बावजुद पनि तपाईँले आफ्नो रियाज त गरिराख्नु भयो होला नि होइन समटाइम तर अहिले चाहिँ घाँटी दुखिरहेको छ होइन खुले छैन गर्न चाहिँ म एक घन्टा त्यस्तै गर्छु कहिलेकाहीँ यसो समय मिलाएर गरिराख्नुहुन्छ गर्नुहोस् पनि होइन हामी त्यही भन्न चाहन्छौँ र फेरि अन्त्यमै अन्तिममा तपाईँको सुमधुर मखमली आवाजबाट चाहिँ हाम्रो दर्शकबिनहरूलाई एउटा फेरि गीत जाओस् त्यसपछि हामी बिदा लिन्छौँ म एउटा पुरानो म धेरै जस्तो पुरानो नै गाउँछु होइन गीतहरू चाहिँ अब त्यहाँ उसमा पनि धेरै जस्तो पुरानै गीतहरू गाउन मनपर्छ मलाई जस्तो तपाईँको तपाईँको कुनै गीत आउँदैछ कि अथवा त्यो पनि हुनसक्छ तब पुरानै तपाईँलाई कुन मनपर्छ त्यही हुन्छ म पुरानै गीत गाउँछु मेरो आउँदै गरेको चाहिँ पछि पछि नै हेरेर बस्ने सम्पूर्ण दर्शकबिनहरूको लागि थामेर किन छोड्यौ हातहरू रोजेर किन तोड्यौ साथहरू थामेर किन छोड्यौ हातहरू रोजेर किन तोड्यौ साथहरू छोडेर गयौ सरयाधहरू छोडेर गयौ सरयाधहरू रोएर बिते मेरा रातहरू रोएर बिते मेरा रातहरू थामेर किन छोड्यौ हातहरू रोजेर किन तोड्यौ साथहरू दुई किनार हर छोएर भग्ने तिम्रो बानी मैले चिन्न सकिन दुई किनार हर छोएर भग्ने तिम्रो बानी मैले चिन्न सकिन तिमी बग्यौ कुन सगरमा मिल्न तिमी बग्यौ कुन सगरमा मिल्न लहरहरू मैले भुल्न सकिन लहरहरू मैले भुल्न सकिन थामेर किन छोड्यौ हातहरू रोजेर किन तोड्यौ साथहरू यति राम्रो मान्छेलाई कसले छोड्यो होला साथ है गीतमा छोडे पनि होला नि त्यस्तालाई के भन्नुहुन्छ जुन धोकेबाज धोका दिनेहरूलाई हुन्छ नि मुटु तोडेर जानेहरूलाई त्यो देखेको देखेको भन्दा लेखेको चाहिन्छ भन्छ नि मान्छेले त्यही हो कि अब देखेको पाइँदैन त्यसो भए पाइँदैन लेखेको हुन्छ अरे कि भाग्यले भावीले छैटौँ दिनमा यहाँ लेखेको हुन्छ अरे कि निदान होइन अब जब होइन कसले त देखेको हुन्छ भन्छ नि फर्स्टनर फुकाले पछि त्यो ठ्याक्कै देखिन्छ र अरे के त्यस्तो होइन त्यो ल ओके रमाइलो कुराकानी भयो होइन तपाईँको साङ्गीतिक यात्रा चाहिँ अझै राम्रोसँग अगाडि बढोस् होइन अन्त्यमा मैले छुटाएको अथवा भन्नुपर्ने तपाईँलाई होइन आफ्नो दर्शकबिनहरूलाई केही छ भने प्लिज माया गरिदिनुहोस् त्यही हो है यसै गरी तपाईँलाई तपाईँ अहिले सिङ्गल गरिदिनुहोस् तपाईँ अहिले सिङ्गल सिङ्गल हुनुहोस् सिङ्गल हुनु
सिङ्गल हुँदै हुनुहुन्छ होइन, अब छिट्टै डबल होस्, गीत सङ्गीतमै लाग्नु भएको छ, एकदमै राम्रो प्रगति होस् तपाईँको। तपाईँले हामीलाई साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद। यस्तो लकडाउनको बेलामा पनि उहाँबाट अब टाढादेखि हिँडेर आउनुभयो होइन, जे भए पनि मलाई पनि यसो मान्छे दर्शकहरू अगाडि चिनाउनुको लागि एउटा अवसर दिनुभयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, हामीसँग आज निकै नै सुमधुर चोरकी धनी गायिका एन्जिला राणा हुनुहुन्थ्यो, उहाँसँग हामीले रमाइलो कुराकानी गऱ्यौँ। हामीलाई पनि हेरेर साथ दिनुहोला भन्दै म पनि यहाँहरू माझबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्कार।